देशभरि व्यावसायिक नेटवर्क बनाउने उद्देश्यका साथ स्थापना भएको शिव शिखर बहुद्देशीय सहकारी संस्थाका सञ्चालकहरूको देशभरिका जग्गा र बैङ्क खाता रोक्का भएको छ। उक्त सहकारीले सर्वसाधारणको रकम सङ्कलन गरेको रकम हिनामिना पारेर सम्पर्क विहीन भएपछि सहकारी विभागले उनीहरूको जग्गा रोक्का राख्ने निर्णय गर्नुका साथै विदेश जान समेत रोक लगाएको छ। देशका विभिन्न स्थानमा सहकारीको बचतकर्ताबाट सङ्कलन गरिएको रकम फिर्ता गर्न नसक्ने अवस्थामा पुगेपछि उक्त सहकारीले गएको मङ्सिर महिनादेखि 25,000 चेक साट्न समेत एक महिनाको समय दिएर टोकन दिँदै आएको पछिल्लो समय कार्यालय नै बन्द गरेर सहकारीका सञ्चालकहरू सम्पर्क विहीन भएका थिए। सहकारी विभागले प्रेस विज्ञप्ति जारी गर्दै सहकारीको सञ्चालक समिति निवर्तमान अध्यक्ष र व्यवस्थापकलाई निगरानीमा राखी विदेश फर्ममा रोक लगाउन अध्यागमन विभागमा पत्रचार गरेको तथा देशभरिका बैङ्कहरूमा रहेको खाता रोक्का राख्न नेपाल राष्ट्र बैङ्कमा पत्रचार गरेको जनाएको छ। यसका साथै विभागले शिव शिखर सहकारी र सञ्चालक समितिका सदस्यको नाममा रहेको सम्पूर्ण घर जग्गाहरू समेत रोक्का राख्न भूमि व्यवस्थापन तथा अभिलेख विभागमा लेखी पठाएको जनाएको छ। सहकारी विभागले यो निर्णयसँगै अध्यक्ष सुशील वानिया, निवर्तमान अध्यक्ष केदार शर्मा, उपाध्यक्ष भोजराज पौडेल, सञ्चालकहरू राजु स्याकर्मी, अमिश राज भण्डारी, दीपक आयर, तेजबहादुर तामाङ लगायतको सम्पत्ति रोक्का भएको छ भने निवर्तमान अध्यक्ष केदार शर्माकी श्रीमती गीता शर्मालाई अनुसन्धान गरी कारवाही गर्न महानगरीय प्रहरी परिषद टेकुलाई पत्रचार गरिएको जनाएको छ। काठमाडौँको भक्तपुरमा केन्द्रीय कार्यालय रहेको शिव शिखर सहकारीले बचत सङ्कलन मात्रै होइन देशका विभिन्न स्थानमा गोल्डन मार्ट डिपार्टमेन्टल स्टोर मार्फत व्यवसायिक कारोबार समेत सञ्चालन गर्दै आएकोमा अहिले ती मार्टहरू बन्द अवस्थामा रहेका छन्।